लु हेर्नु होला साथीहरू, डाङडुङ ऱ्याक भनेको चाहिँ एउटा पनि छैन होइन, सबै भत्काएर चाहिँ भुइँभरि भइरहेछ यस्तो, यति बेसी लथालिङ्गै भइरहेछ, यति बेसी लथालिङ्गै भइरहेछ। अनि यो यिनीहरू चाहिँ सबै हटाएर चाहिँ मेरो चाहिँ नयाँ बनाउने प्लान थियो। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई अनदर भिडियो। म चाहिँ फार्मिस्ट्री हजुरसम्म आज आइसकेको छु नयाँ भिडियो लिएर, र आज चाहिँ म चाहिँ यहाँनिर मेरो ग्रिन हाउसमा आइरहेको छु। ग्रिन हाउस चाहिँ अलिक रिपेयर गरेको थियो, रिपेयर गर्दाखेरि चाहिँ यति दिन चाहिँ चललल भइरहेछ साथीहरू। अनि म चाहिँ अहिले चाहिँ यही सङ्घर्षको लागि आएको छु। मैले यो रिपेयर गरेको भिडियोहरू चाहिँ बनाइनँ, किनभने एकदम बिजी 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 खेतालाहरू थियो होइन, त्यो भएर म खेतालासँग पनि बिजी, यता फोटो भिडियो पनि बनाउनु मलाई अलिकति उयो भयो होइन, त्यो भएर चाहिँ बनाएन। तर मैले अब यो बनाइसकेकोलाई चाहिँ सङ्घान चिकन गरेको भिडियो चाहिँ म हजुरमा चाहिँ राख्दैछु। सो साथीहरू पुऱ्याएर इन्जोय गर्नुहोला, यस्तो भइरहेछ हौ। लु हेर्नु होला है साथीहरू, के हो यो अरे, लु हेर्नु होला, यस्तो डेन्जर भएको छ। अब मैले कहिले मिलाउने, यहाँ अलिकति चाहिँ मिलाउने कोसिस गरेँ, गरम भयो पुरा, तर अझै बेसी घाम लागेको भए त एकदम प्रब्लम हुन्थ्यो, तर होइन अलिक पानी आइरहेछ, अनि त्यो सङ्घाट्ने कोसिस गर्दैछु। यहाँ अलिअलि त सङ्घाटेँ, त्यहाँनिर स्नेक प्लान्ट राख्नुको लागि, अनि त्यो बिचमा चाहिँ च्यादर लगाएर त्यहाँ पनि ऱ्याक बनाएँ। यसपालि चाहिँ खालि दुईवटा मात्रै ऱ्याक हुनेछ, यहाँनिर पहिला चाहिँ तिनवटा ऱ्याक थियो, अनि मैले एउटा ऱ्याक चाहिँ टोटली हटाइदिएँ, किनभने त्यसको जरुरत भएन। चाहिँ साथीहरू मेरो यो फोक्स स्टाइल चाहिँ मजाले फुलिरहेछ है, यसको साइडको फाइनली साथीहरू मेरो चाहिँ मेरो ग्रिन हाउस चाहिँ कम्प्लिट मैले क्लिन गरिसकेको छु। अनि अब चाहिँ म चाहिँ तपाईँहरूलाई चटक्क बनाएको छु होइन, देखाउँदैछु त ल के कसो रहेछ, तपाईँहरूलाई म देखाउँदै जानेछु है, यहाँदेखि स्टार्ट गरौँ है। अनि मेरो चाहिँ यहाँनिर चाहिँ छ मैले त्यो के भन्छ यो मल्टिफ्लोरा लगाएको, यो अस्ति मैले तपाईँलाई सेयर गरिसकेको छु, यो मेरो यत्रो यत्रो भइसकेको छ साथीहरू। अनि यहाँ चाहिँ मेरो सबै यो सेलको लागि हो, 100-150-60 पनि छ, यो चाहिँ सेलको हो, मेरो ब्रोमिलाइटको भेराइटी है, यो सेलको लागि राखेको छु चटक्क पारेर एक साइडमा होइन। अनि यहाँ चाहिँ छ मेरो पिस लिल्ली है, पिस लिल्ली मजाले फुलिरहेछ साथीहरू, यस्तो मजाले फुलिरहेछ पिस लिल्ली हो। अनि यो चाहिँ हो, यो ठाउँ चाहिँ हो मेरो मलजल कटिङ सटिङ भिडियो स्टुडियो बनाउने है, यस्तै ठाउँहरू हो। अनि यहाँनिर पनि यस्तो हल्का फुल्का यसरी राखिराखेको छु। यहाँ हेर्नुहोस् त यो कति, हिजो चाहिँ अब राति परेको हुनाले गर्दा मैले भिडियो बनाउनु सकिनँ, किनभने राति त भिडियो त राम्रो निस्किने होइन है। अनि यो चाहिँ मैले यस्तरी बनाएको सक्युलेन्ट हो, कति मजाको देखिरहेको छ है बाँसकोमा त्यस्तो। र साथीहरू एउटा कुरा चाहिँ, यहाँनिर मैले हाइब्रिड यो के भन्छ सयपत्री है मेरो सिड उम्रिसकेको छ अहिले चाहिँ, अब चाहिँ अबको 15-20 दिनमा चाहिँ एकदमै रोप्ने बेला भए हुन्छ, सबै म यसलाई सिफ्टिङ गर्छु अर्को जग्गा होइन, अर्को पटमा नयाँ पटमा लगाउँछु। साथीहरू जतिजनाले मेरो भिडियो हेर्नुहुँदैछ नजिकको साथीभाइहरूले, अगर चाहिन्छ भने चाहिँ मेरो यो के भन्छ यो हाइब्रिड सयपत्री हुनेछ है त ल साथीहरू। यो चाहिँ मेरो सेलको 100-150-250-60 यति भित्रमा चाहिँ यो यहाँभित्र भएकोहरू चाहिँ। अनि यहाँनिर चाहिँ छ साथीहरू मेरो
फाइनली हेर्नुहोस् ल, फाइनली मेरो ग्रिन हाउसको लुक्स हेर्नुहोस् है, यस्तो टाइपको भएको छ है। मैले चाहिँ यो चाहिँ वारपार एउटा ग्रिन हाउस पल्लैसम्म बनाएको छु है, यसलाई चाहिँ मैले पहिलासम्म बनाएको छु, लामो छ, लामो भन्दा पनि वारपार बनाउनु पाइनँ, किनभने चाहिँ मैले यहाँनिर अलिकति ग्याप गरेको छु। यो ठाउँमा चाहिँ मैले ड्रेगन फ्रुट रोपेको छु, ऊ परदेखिको यहाँसम्म नि मैले ड्रेगन फ्रुट रोपेको छु, एउटा चाहिँ यत्रो ठुलो पनि भइसकेको छ। यसको मैले पहिला अपडेट सेयर पनि गरेको छु साथीहरू, त्यस्तो आइडिया खास छैन, तर पनि मैले यहाँनिर मलाई चाहिँ एकदम इच्छा छ ड्रेगन फ्रुट फलाउने, तर यो ठाउँमा मेरो गरम ठाउँ होइन होइन, अलिकति ठन्डा ठाउँ हो, त्यही भएर हट हाउसमा राखेको छु, हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा छैन, सोख चाहिँ पुरा गरेको है साथी। अनि यहाँ चाहिँ छ मेरो के भन्छ स्नेक प्लान्ट भेराइटीहरू है, यहाँ पनि छ, यहाँ पनि सेलको छ, यहाँ पनि 150, 250, 150, 100 पनि छ है साथीहरू। ल यहाँनिर यो चाहिँ मेरो सेन्सेभरियाको भेराइटीहरू हो, त्यतिमा छ। अनि साथीहरू मेरो यो चाहिँ हो बमिलाइटको भेराइटी हो, एकदम अलिकति राम्रो भेराइटी भनौँ न है, यिनीहरूभन्दा चाहिँ, तर यो पनि हेर्दा चाहिँ यस्तो दामी छ नि, फेरि यस्तो कहाँ यो के भन्छ यो हौडेको नभन्नु होला है, यो पनि सजाउँदा घरमा सजाउँदा एकदमै दामी देख्छ। अहिले यो रेनी सिजनको हुनाको कारणले गर्दा यसको कलरहरू नि हरियो भएर आउँदैछ है, हरियो सबै हरियो भएर आउँदैछ, अलिकति घाम लाग्नु थालेपछि यसको कलर चेन्ज हुन्छ है साथी हो, त्यस्तो हो। अनि यो चाहिँ एल्युमिनियम, यो चाहिँ छ मेरोमा, यसको पनि छ सानसानो है, बेच्नेवालाहरू पनि बेच्ने खालेहरू पनि छ, यहाँ सक्युलेन्टहरू छ हल्का फुल्का है साथीहरू, सक्युलेन्टहरू पनि छ, सक्युलेन्टहरू पनि तपाईँको 300 उँधो छ है, हजुरहरूलाई चाहिन्छ भने चाहिँ 300 उँधोको चाहिँ 50-60 भेराइटीहरूमा छ, त्यस्तो टाइपको छ। अनि यहाँ चाहिँ यस्तो छ, यो चाहिँ सक्युलेन्ट भनौँ न, यो एगेप हो है, यहाँनिर एगेप हो, यो एगेप फैलिँदैछ है, भयङ्कर डरलाग्दो मेरो नर्सरी होइन, मेरो अब अहिले स्टार्टिङ भनौँ न, अलिकति जोसिएर काम गर्दैछु अलिकति। अनि यो चाहिँ यो पनि हो एगेप भेराइटी है, दामी छ है साथी हो, यो चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ, क्या एकदमै क्या हो अब यस्तो साह्रो हार्डी प्लान्ट हो, यसलाई के भन्छ पुरा मेहनत गर्नुपर्छ भन्ने पर्दैन है, यसलाई चाहिँ एकदम सजिलो खाले हो, जो जो चाहिँ अलिक प्लान्टको प्लान्ट लाउनु चाहिँ मनपर्ने है तर स्याहार्नु अल्छी लाग्ने उहाँहरूको लागि चाहिँ यो एकदम ठिक हुन्छ है। ल ए यो पनि दामी भएको छ है, दामी भएको छ यो पनि, यसको पनि मेरो चाहिँ बच्चाएर चाहिँ यस्तो बेहालत भइरहेछ, छुटाउनु पर्ने होइन, यसको पनि यो पनि एगेवे हो, यो सबै राम्रो राम्रो भेराइटीको हो, मलाई चाहिँ यो कस्तो मनपर्छ होइन, यो पनि एकदमै मनपर्छ, यो अलिक साइज पनि भोलि पर्सि ठुलो हुन्छ है, मैले सानो लिएको, मैले सानो यत्रै लिएको थिएँ होला, यत्रो साइज लिएको थियो होला, 200 यत्रो भइसक्यो हो। अनि यो हो मेरो यो पनि एगेवे हो, यसको पनि बच्चाहरू पुरा आइरहेको छ, यो पनि दामी हुन्छ, ठुलो ठुलो साइज हुन्छ। अनि यस्तो छ है, यो यस्तो, अनि यो के भन्छ डङ्की स्टेल यिनीहरू पनि छ, यो पनि सेलमा छ साथीहरू, सेलको हो है। अनि यहाँ क्याक्टसहरू हल्का फुल्का छ, यो चाहिँ मेरो क्याक्टस मैले सजाउनुको लागि मात्रै हो, मेरो सेलमा छैन क्याक्टस चाहिँ, किनभने यस्तो सजाउनु पनि मनपर्छ होइन। अनि त्यहाँनिर चाहिँ छ यो जेट प्लान्टहरू, भेरिकेटेड जेट प्लान्ट है, भेरिकेटेड जेट प्लान्ट त्यो पनि छ, त्यो पनि राम्रो हुन्छ, यो फिङ्गर जेट हो, जेट हो त्यो पनि राम्रो हुन्छ, यो पनि राम्रो हुन्छ। मेरो यहाँनिर कुनै के भएर अस्ति सेपमा राखेर सबै कलरै चेन्ज भएर हरियो भएछ, यो त पहेँलो हुन्छ नि साथीहरू, पहेँलो हुन्छ यो यो के भन्छ जेट प्लान्ट, यो चाहिँ मेरो नयाँ प्लान्टहरू हो साथीहरू, यो यिनीहरू चाहिँ योहरू चाहिँ मेरो नयाँ प्लान्ट हो, भर्खर कलेक्सन गर्दैछु अहिले, म चाहिँ जति सक्दो अब चाहिँ सक्युलेन्टलाई छोड्दैछु होइन, छोड्दैछु भन्नाले पनि राख्छु म, किनभने सक्युलेन्ट चाहिँ मेरो के हुन्छ भने सक्युलेन्टको लागि चाहिँ मेरो टुरिस्टहरू आउँदाखेरि चाहिँ उनीहरूले मन पराउँछ होइन, सक्युलेन्ट चाहिँ मन पराउँछ, एकदमै साह्रो मन पर्छ उहाँहरूले चाहिँ प्लान्ट भन्दाखेरि पनि सक्युलेन्टहरू मन पराउँछ, अनि त्यही 50-60 रुपियाँमा म दिइहाल्छु, उनीहरू पनि खुसी भइहाल्छ होइन। अनि त्यो भएर चाहिँ तर म चाहिँ अब चाहिँ मेरो चाहिँ प्लान्टको कलेक्सन गर्छु भनेर चाहिँ मैले चाहिँ एकदमै साह्रो सोचिसकेको छु साथीहरू। यहाँ हेर्नुहोस् त कस्तो दामी दामी प्लान्टहरू छ है, नेपाल आइबी हो, रिङ अफ फायर है, सिङ्गोनियमहरू, यो चाहिँ हो के भन्छ यो सिल्भर सर्ट, हेर्नुहोस् त फेलोडेन्ड्रनको भेराइटी, यो व्हाइट येल्लो कार्डिनल हो, यो यसकै हो फेलोडेन्ड्रन भेराइटीको, सबै यहाँ हेर्नु है साथीहरू, यिनीहरू चाहिँ मेरो कुनै पनि सेलमा छैन, यो चाहिँ मैले चाहिँ अब नयाँ कलेक्सन भर्खर गर्दैछु होइन, स्टार्ट गर्दैछु, जहाँसम्म लाग्छ कि अब भगवान्ले मलाई साथ दिन्छ भने होइन, किनभने चाहिँ यहाँ चाहिँ ठन्डा ठाउँ हो नि त, अलिकति मुस्किल हुन्छ हामीलाई क्या हो, तर मैले यसपालि चाहिँ हट हाउस चाहिँ एकदमै साह्रो ड्याम बनाएको छु, किनभने पहिला चाहिँ मेरो पुरा खुल्ला थियो, त्यो हुँदाखेरि मेरो प्लान्टहरू मैले पुरै बचाउनु सक्थेँ क्या, रहर लाग्ने ल्याउने फेरि यस्तो मारी पठाउने होइन, यस्तो टाइपको, अहिले यसपालि चाहिँ मैले एकदमै साह्रो ड्याम वरिपरि बारबेर गरेको छु, हेरौँ तर पनि है
कस्तो छ है साथी हो, प्लान्टहरू चाहिँ यहाँ हेर्नु होला। अब यो चाहिँ यो सिङ्गोनियमै हो, हेर्नुहोस् त कस्तो दामी छ। यो स्पेथोफाइलम भन्छ नि क्या स्नेक प्लान्ट, यो हेर्नुहोस् है सिङ्गोनियम, यस्तो दामी भेरिफिकेसन दिइरहेछ। छैन हरियो भनेको त नाम पनि छैन, कस्तो दामी भइरहेछ है यो। यहाँ पनि लगाइरहेछु मैले त्यतिकै डन्टामा मात्रै कि, मोस्टिकमा चाहिँ छैन। अनि त्यो चाहिँ नियन कलरको मनी प्लान्ट, यहाँनिर मार्बल क्वीन है, मार्बल क्वीन पनि मजाको हुँदैछ साथी हो। यस्तै छ है यहाँनिर यो चाहिँ हो के भन्छ मोन्स्टेरा है, अनि यो जाइगो क्याक्टस है, यसले चाहिँ फुल पनि दिन्छ होइन, भेरिकेटेडवाला हो, एकदमै दामी क्या। फुल भन्दाखेरि पनि दामी चाहिँ मलाई यसको यो लिप छ नि लिप भेरिकेटेड यही मनपर्छ है। यो पेपरोमियाको भेराइटीहरू हो यिनीहरू सबै यी। अनि यो जे प्लान्ट हो यहाँनिर यसको नाम थाहा छैन मलाई, के हो बदाम जस्तो है, यो सबै उपरसम्म सबै जति देख्नुहुन्छ यो चाहिँ हो जाइगो क्याक्टसहरू। अनि यहाँनिर चाहिँ छ मेरो यो चाहिँ हो एलोको भेराइटीहरू छ होला साथीहरू, यहाँ चाहिँ सबै मेरो एलोभेराको भेराइटीहरू चाहिँ उपरसम्म यसको पनि सेलमा छ साथीहरू, यो पनि सेलमा छ। यसको चाहिँ यस्तै 50-60-50 एक सौहरूसम्म यस्तै छ है। अनि यो ठाउँ चाहिँ मेरो यस्तो सिटहरू राख्ने ठाउँहरू हो होइन, मलजल अब चाहिन्छ नि के सरसामानहरू राख्ने ठाउँ होइन, कटिङहरू गर्ने ठाउँ यस्तो यहाँनिर होइन यस्तो छ। अनि यहाँ बिचमा चाहिँ यो चाहिँ सबै सेलकोहरू साथीहरू, यिनीहरू चाहिँ यो हल्का फुल्का सेलमा छ यिनीहरू चाहिँ, यो 100-150 सकुलेन्टहरू हेरी हेरी छ, त्यो 100-150-50-60 यस्तैहरू एकदम रिजनेबल रेट क्या मेरो, एकदमै त्यो महँगो भनेको कुनै पनि छैन। यो 50-60-30 रुपियाँ गोटाहरू पनि छ यस्तोहरू हो। अनि यो चाहिँ हो राइनो हर्न है स्नेक प्लान्ट, यो चाहिँ मेरो सेलमा छैन तर मलाई थुप्रोले भनिराखेको छ है, छुटाउने बेला पनि भएको छ, मैले त्यतिकै भ्याएको छुइनँ बनाउनु, अनि सायद यो अब छुटाउँछु होला, छुटाएर चाहिँ जो जसले अर्डर गरेको छ उहाँहरूलाई दिनेछु है। अनि साथीहरू यहाँ चाहिँ छ मेरो ह्याङ्गिङ प्लान्टहरू, यो चाहिँ अब यस्तो दामी भएको छ, स्ट्रिङ अफ हार्ट भेरिगेटेड स्ट्रिङ अफ हार्ट है, पल्स हो यो भेरिगेटेड पल्स हो। यहाँ के भयो यहाँ त सेपले गर्दा त ग्रिन पो हुनु आँटिसकेको छ त बाफ्रे। अनि यहाँ छ यी डङ्की स्टेल, यहाँ हेर्नु न कस्तो दामी देखिरहेको छ। अनि यो चाहिँ मेरो डिआइवाई पट हो है गाइसहरूले, हेर्नु होला मेरो डिआइवाई पट ब्याम्बुमा बनाएको, ब्याम्बु ठुलो ब्याम्बु थियो मै पार्ने ब्याम्बु, अनि त्यो एकपट्टि चाहिँ बन्नै छ, एकपट्टि चाहिँ मैले प्लास्टिकको टक्कै यस्तो साइजको भेटेँ कि टक्कै बाँधेर चाहिँ त्यहाँदेखि चाहिँ मलजल लगाएर चाहिँ यो चाहिँ सिडम लगाइदिएको, यस्तो दामी क्युट देखिरहेको छ साथीहरू, यो चाहिँ एकदमै साह्रो क्युट देखिएको छ है। ल फोटो पनि खिच्छु। अनि यहाँ मुनि छ मेरो डेडिकेटेड पिस लिली है, यो पनि सेलमा छ 100 रुपिसहरू, यस्तै कति कति केहरू छ यहाँ, फेलोरेन्डो सिम्पल यो लोकल भनौँ न है, त्योहरू पनि छ है। अनि यहाँनिर मनी प्लान्टहरू हो यो सिङ्गोनियम है, यिनीहरू यो प्लास्टिक फर्नहरू यो यिनीहरू यो सबै सेलको हो, यो पेपरोमिया यसलाई के भन्छ यिनीहरू पनि छ, यसको पनि छ सेलमा, यो दामी हुन्छ साथीहरू दामी हुन्छ, यसको यो मजाको हुन्छ, यिनीहरू पनि राम्रो हुन्छ, मोस्टिकमा लाउँदा एकदम दामी देख्छ। यो चाहिँ आइबी भेराइटीमा आउँछ, यो उयोहरू हो, यो सबै सेलमा जान्छ, सेलको हो। यतातिर उयोहरू पनि छ मनी प्लान्टहरू, यो पेपरमियाको भेराइटीमा आउँछ, यो चाहिँ एकदमै दामी हुन्छ साथीहरू, एकदमै राम्रो लाग्छ मलाई चाहिँ। तर यो मान्छेहरूले यसलाई केयरै गर्दैन, यादै गर्दैन कि, तर यो एनी टाइम यसको यो पत्ता जस्तोको जस्तै बच्छ, कहिले मर्दैन है साथीहरू। यसको चाहिँ यो खुबी चाहिँ एकदमै साह्रो मनपर्छ, त्यही कारण मलाई मनपर्छ। कोही प्लान्टहरूको चाहिँ यस्तो हुन्छ नि विन्टर सिजन लागेपछि चाहिँ छाप्छु पत्ता सत्ता ओइलेर होइन, यो चाहिँ त्यो टाइपको फुल होइन है, यो चाहिँ विन्टर हो समर हो जहिले पनि एनी टाइम यसको लिप मरेको हुँदैन, त्यो कारण चाहिँ यो भेरिगेटेड हेर्नु भेरिगेटेडवाला पेपरोमियाको भेराइटी हो यो। अनि ह्याङ्गिङमा यस्तो मजाको देख्छ, एकदम राम्रो लाग्छ मलाई चाहिँ, तर मान्छेले चाहिँ यो केयरै गर्दैन क्या यसलाई, त्यो है यहाँनिर। अन्त पोथोसहरू छ है, यो चाहिँ ह्याङ्गिङमा पनि छ सेलमा पनि छ है साथीहरू, यो सेलमा छ है यो, यिनीहरू ह्याङ्गिङमै लग्यो भने पनि एकदम रेडी छ है, अनि सानसानो लान्छु भने पनि रेडी छ। यी मारान्ताहरू छ यहाँनिर, यिनीहरूको पनि सेल, यो पनि छ सेलमा है, यो मारान्ता यो के भन्छ यसलाई क्यालेथिया भेराइटीहरू छ, यहाँ हल्का फुल्का यिनीहरू पनि छ सेलमा है साथीहरू, यस्तै छ है। यस्तो हुन्छ त्यो चाहिँ क्या, मैले उपर देखाएको थिएँ नि तपाईँलाई, बेसी साह्रै सेप पनि, मैले चाहिँ अस्ति चाहिँ यहाँनिर कस्तो डेन्जर घाम लागेर चाहिँ बिग्रिन्छ नि त प्लान्टहरू, बेसी घाम लाग्यो कस्तो कालो कालो निस्किन्छ हौ। अन्त त्यहाँनिर यस्तो साइड एग्रोनेक पनि लगाएको थिएँ कि, बेसी सेप भयो भने प्लान्टहरू मर्छ नि फेरि, यहाँनिर यी हेर्नु नि लेउ पलाएर यस्तो भएछ, यस्तो हुन्छ है, यो त कति मजाको भएको छ हेर्नु त साथीहरू, झुम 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 है, यो त्यो सानो सानो साइज पनि छ यो यस्तो हुन्छ, यसको पनि पत्ता मर्दैन है, यसको पनि लिप मर्दैन है साथीहरू, विन्टर सिजनमा पनि यसको पेपरोमियामा पेपरोमियाकै भेराइटीमा आउँछ यो पनि, यसको पनि लिप मर्दैन, राम्रो हुन्छ यो प्लान्ट पनि, एकदमै साह्रो मनपर्छ मलाई चाहिँ भनौँ न है। ल यस्तै छ। अनि यहाँनिर उसिङ्गो नियमको
भेरिकेटेड सेङ्गु नियम हो यो यो पनि छ होइन अन्त म स्टिकसँगै लान्छु भन्यो भने म स्टिकसँगै पनि छ अनि यो यो के भन्छ स्नेक प्लान्टहरू यिनीहरू पनि छ सेलमा छ यिनीहरू पनि ल सबै ल यस्तै छ अनि यहाँ चाहिँ साथीहरू मेरो खोर्सानी फलेको हेर्नुलाई रातै पाकिरहेको छ है खोर्सानी क्या मजाले पाकिरहेको छ हौ क्राम क्या डेन्जर पिरो छ साथीहरू कस्तो पिरो छ कि यो हेर्नुहोस् त कस्तो मजाले पाकिरहेको छ हौ यहाँ चाहिँ म चाहिँ थोत्रै मात्रै झाक्रङ झुत्रुङ वासिङ मेसिन बिग्रेको चाहिँ यहाँनिर मेरो भित्र सामानहरू छ यसरी राखिरहेको छु त यो स्ट्रिङ अफ आर्ट कस्तो मजाको भएको छ यो ग्रिनवाला हो अनि यो चाहिँ भेरिकेटेडवाला हो यहाँ चाहिँ टेबल सेबल यसो चिया चिया खाँदै बस्ने हो चियर सियरहरू यस्तै छ है अनि यहाँनिर मेरो मलजलहरू फिट्ने ठाउँहरू हो ल साथीहरू यस्तै छ होइन अनि यहाँनिर यो पेन्सिल प्लान्ट भन्छ नि विन्टरमा क्या टाइम कलर आउँछ साथीहरू यो पेन्सिल प्लान्टको चाहिँ रातो हुन्छ टुप्पीहरूमा क्या हौ दामी हुन्छ इ यहाँनिर यो के भन्छ ब्रोमिलाइटको 50-60 रुपियाँ गोटाहरू पनि छ है साथी हो को कोलाई चाहिएको छ ल यस्तै छ है साथीहरू अनि यो क्युटी क्युटी भएको छ यो चाहिँ मेरो यहाँ हेर्नुहोस् न कस्तो मजाको भएको छ है यो चाहिँ डिआइवाई पट पेप्सीको बोतलमा चाहिँ मैले यसरी लगाएको थिएँ त दामी भएको छ क्या क्युट खाले क्या अब यो अस्ति क्या के भन्छ पुरा त्यो घाम लागिरहेको थियो नि पिङ्क कलर भएको थियो कस्तो मजाको कि हरियो हुँदै आएछ यो यस्तो पानी आउनु थालेपछि सबै हरियो हुन्छ ऊ त्यो सकुलेन्टहरू पनि सबै कलर चेन्ज भइहाल्छ ल साथीहरू यस्तै छ होइन मेरो ग्रिन हाउस चाहिँ यसरी क्लिन गरेर मैले चटक चिटिक पारिसकेँ अब हेर्दै जाउँ होइन के हुन्छ कसो हुन्छ त्यसलाई मलाई के पनि थाहा छैन तर जतिसक्दो एकदमै साह्रो कोसिस गर्दैछु होइन राम्रो होस् भनेर होइन अनि मैले दामहरू पनि हल्का फुल्का बताइदिएँ होइन नजिकको साथीहरूले चाहिँ अब यसरी मन पऱ्यो भने लिन आउनु सक्नुहुनेछ है अनि त्यही हाइब्रिड सयपत्रीको बिउहरू पनि अब 15-20 दिन पछाडि रेडी हुनेछ ल साथीहरू हजुरहरूलाई मेरो ग्रिन हाउस कस्तो लाग्यो है कस्तो लाग्यो कमेन्टमा एकदमै साह्रो दिन नभुल्नु होला जस जसलाई मनपर्छ सब्सक्राइब पनि गरिदिइहाल्नुहोस् होला होइन सेयर सब्सक्राइब सबै गरिदिनु होला आजलाई यति नै हस् साथीहरू बाई बाई